अस्पताल हाताभित्र फार्मेसी सञ्चालन गर्ने प्रावधान छ, तर धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भने अस्पताल आर्थिक अभाव मा परेपछि करिब 5 वर्ष फार्मेसी सञ्चालन गर्न सकेन। फेरि गत कार्तिकदेखि फार्मेसी सञ्चालनमा आएको छ। गत कार्तिकबाट सञ्चालन भए पनि फार्मेसी प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीले बिहिबार उद्घाटन गर्नुभएको छ। प्रतिष्ठानको फार्मेसीलाई सञ्चालन गर्न प्रतिष्ठानका अस्पताल निर्देशक डाक्टर जगत नारायण प्रसादलाई समितिको प्रमुखमा तोकिएको हो। अस्पताल निर्देशक तथा फार्मेसीका प्रमुख डाक्टर जगत नारायण प्रसादले अनुगमनका सुरुका दिनमा फार्मेसी पूर्ण रूपमा जीर्ण रहेको, औषधि नभएको पाइएपछि व्यवस्थित गर्दै लगेको बताउनुभयो। अनुगमनसँगै औषधि खरिद प्रक्रियालाई सुरु गरेको बताउँदै फार्मेसीमा कार्तिकमा 74,000 तीन महिनापछि बिक्री बढेर 30,00,000, वैशाखसम्म 1,00,000 र यो महिना अहिलेसम्म 1,44,00,000 हाराहारीमा बिक्री भएको बताउनुभयो। उहाँले प्रतिष्ठानको आर्थिक अवस्था सुदृढ गर्दै बिरामीको सुविधाका लागि यो फार्मेसी कोसे ढुङ्गा साबित हुने बताउनुभयो। र आजको दिनमा हामी सफल भएका छौँ। अधिकतम औषधि हाम्रै फार्मेसीमा उपलब्ध गराउने। अर्को हाम्रो ठुलो च्यालेन्ज भनेको हाम्रो फार्मेसीको जनशक्ति, जो कि अहिले पनि थोरै छ। थोरै भएर पनि यत्रो ठुलो बिक्री वितरण गर्न उहाँहरूले गरिराख्नु भएको छ। प्रतिष्ठानले अहिले 3 देखि 6 मल्टिनेसन कम्पनीका औषधि फार्मेसीमा राखिएको जनाएको छ। बिमा र सरकारले उपलब्ध गराएको 75 प्रकारका औषधि निशुल्क प्रदानका विषयमा भने सरकारले सहज गरिदिए उपलब्ध गराउने उहाँले बताउनुभयो। औषधि भनेको नगदको कुरा होइन, अनि त्यसले गर्दा यदि समयमा पैसा पाएन भने, व्यापारीलाई दिन सकिएन भने र हाम्रो रेटमा पाएन भने फार्मेसी सञ्चालन गरेर अझै यो प्रतिष्ठान घाटामा जानेछ भन्ने बुझाएको छ क्लियरले। इन्सुरेन्स कम्पनीले हामीलाई हाम्रो खरिदको रेटमा मात्र प्रफिट नदिए पनि हाम्रो रेटमा उपलब्ध गराइदियो भने त्यही रेटमा हामीले बिरामी सक्यौँ कि त्यो औषधिहरू हामीलाई पठाइदिनुहोस् होइन। यहाँ आउने जुन गभर्मेन्ट नेपाल सरकारले जुन प्रतिबद्धता गरेको छ, जुन पोलिसी ल्याएको छ, त्यो औषधिहरू पनि हामीलाई पनि दिनु। यहाँ आउने बिरामीहरूलाई हामी त्यो औषधि उपलब्ध गराउँछौँ। यो 3 पल्ट गरिसकेका छौँ तर अहिलेसम्म पाएका छौँ। प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीले फार्मेसी सञ्चालनले सर्वसाधारणलाई सहुलियत दरमा औषधि उपलब्ध हुने भएको बताउँदै प्रतिष्ठानको आर्थिक भारलाई कम गर्ने बताउनुभयो। यसले जनतालाई सस्तो, सरल, सुलभ सेवा प्रदान गर्छ भने सँगसँगै संस्थाको जुन आर्थिक पक्ष छ त्यसलाई पनि सुदृढ गरेर लाग्छ र यो सेवा सँगसँगै यसले एउटा सस्तो जनतालाई जुन मार पर्ने चिजहरूमा पनि ठुलो एउटा फर्क हान्ने सुरुवात भएको छ। विगतमा यो फार्मेसी उद्घाटन भए पनि सञ्चालनमा आउन नसकेपछि बन्द हुन पुगेको थियो। प्रतिष्ठानका तत्कालीन उपकुलपति स्वर्गीय प्राध्यापक डाक्टर राजकुमार रौनियारले फार्मेसीको उद्घाटन गरे पनि बन्द भएको थियो।